सङ्घीय सरकारलाई बालेन्द्र शाहको अर्को धम्की। काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार सर्न केन्द्र सरकारलाई मेयर बालेन्द्र शाहको सुझाव। काठमाडौँ महानगरपालिकाले सिंहदरबारको फोहोर उठाउँदिन भन्नु अराजकको पराकाष्ठ भएको नेपाली काङ्ग्रेसका शेखर कोइरालाको भनाइ। प्रधानमन्त्रीलाई बारको चेतावनी, 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्त नगरी आन्दोलन गर्ने दिए धम्की। शेखर कोइराला गगन कुमार पक्षलाई 3 मन्त्री र 1 राज्यमन्त्री दिन शेरबहादुर देउबा तयार। राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य 3 जना सांसदको अडियो पनि सार्वजनिक गरिदिने दुर्ग प्रसाईको चेतावनी। निकिता पौडेल बारेका निराधार पोस्ट नहटाई कानुनी प्रक्रियामा जाने रवि लामिछानेको चेतावनी। तनहुँको क्षेत्र नम्बर 1 मा डाक्टर स्वर्णिम वाग्लेलाई समर्थन गर्ने देवी गोविन्दराज जोशीको प्रतिबद्धता। पैसाको डिल गरेको अडियो आएको हो, लेनदेन भएको छैन भन्दै रवि लामिछानेको भनाई। नेपाली काङ्ग्रेसले नाम दिए मन्त्री परिषद आजै विस्तार हुने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। विश्वविद्यालयबाटै पुस्तक किन्नुपर्ने बाध्यकारी नियम लागू नगर्न तिलोत्तमा नगरपालिकाको निर्देशन। अयोग्य लडाकुलाई सहयोग गर्ने सरकारको निर्णय खारेज गर्न माग। उपनिर्वाचन अगाडि नियत बस मेरो बदनामको प्रयास भइरहेको सभापति रवि लामिछानेको भनाइ। अदालतलाई दाहालको जवाब, 5000 व्यक्तिको मृत्युको जिम्मेवारी लिएको होइन। सर्वोच्च अदालतलाई प्रहरी महानिरीक्षकको जवाब। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध जारी परेको छैन। तेजाब आक्रमणमा परेर जीवनको आशा गुमाएकी बिन्दवासिनीका पाइला अब सांसदतिर। अब के होला त यसबारे सम्पूर्ण जानकारी। र बालेन्द्र शाहले चाले यति खतरनाक चाल, सिंहदरबारका नेताहरू सबैको होसचेत उड्यो। रवि लामिछानेले पनि लिए निकै कडा एक्सन। अब सबै युवाहरू एकै ठाउँ हुँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केन्द्र सरकारलाई काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार र अरू पालिका तथा राजधानी नै सार्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै काठमाडौँका मेयर बालेन्द्र शाहले काठमाडौँको हितमा काम गर्न आग्रह गर्दै त्यसो नगर्न सके सिंहदरबार अरू पालिकामा सार्न सुझाव दिएका हुन्। उनले सिंहदरबार सारे पनि राजधानी सारे पनि काठमाडौँवासीलाई आपत्ति नहुने बताएका छन्। बालेन्द्र शाहले भने काठमाडौँवासीलाई राजनीतिक नभएर सम्पदा, संस्कृति, कला, सभ्यता चाहिने उल्लेख गरेका छन्। उनले लेखेका छन् कि काठमाडौँको हितमा काम गर्नुहोस् कि सिंहदरबार अरू पालिकामा सार्नुहोस्, हामी काठमाडौँवासीलाई कुनै पनि आपत्ति छैन। चाहे सिंहदरबार सार्नुहोस् कि राजधानी सार्नुहोस्, हामीलाई हाम्रो सम्पदा, सांस्कृतिक, कला, सभ्यता चाहिन्छ, राजनीति होइन, उनले बताएका छन्। सङ्घीय सरकारले सहयोग नगरेको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनमा सिंहदरबारको फोहोर उठेको छैन। महानगरपालिकाले फोहोर नउठाएपछि मन्त्री परिषदको बैठकले सिंहदरबारको फोहोर उठाउने जिम्मेवारी काठमाडौँ महानगरपालिकाकै भएकाले जिम्मेवारीबाट पन्सिन मिल्ने भन्दै चेतावनी दिएको थियो। सङ्घीय सरकारले यस्तो निर्णय गरेपछि मेयर बालेन्द्र शाहको यस्तो अभिव्यक्ति आएको हो। काठमाडौँका मेयर बालेन्द्र शाहले एकपछि अर्को गर्दै झन खतरनाक चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले काठमाडौँ महानगरपालिकाले सिंहदरबार लगायत क्षेत्रको फोहोर नउठाउनु अराजकता भएको बताएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले आफूलाई सिंहदरबारले असहयोग गरेको भन्दै सिंहदरबार क्षेत्रको फोहोर नउठाउन निर्देशन दिएका थिए। करिब 1 साता यता फोहोर उठेको छैन। नेता कोइरालाले मेयर बालेन्द्र शाहको त्यस्तो कदमलाई अराजकताको संज्ञा दिएका छन्। उनले जिम्मेवारी निकायको यस्तो व्यवहारले सबैले विरोध गर्नुपर्ने बताउँदै
काठमाडौँ महानगरपालिकाले सिंहदरबार लगायत स्थानको फोहोर नउठाउनु अराजकता हो, जिम्मेवार निकायको यो व्यवहारको सबैले विरोध गर्नैपर्छ, कोइरालाले सामाजिक सञ्जाल मार्फत भनेका छन्। उनले महानगरले विभिन्न प्रश्न उठाएर फोहोर नउठाउने शर्त राख्दा सिंहदरबारले पनि यसै गरी धम्कीको भाषा प्रयोग गर्नु गरेको गलत भएको बताएका छन्। सरकारले पनि महानगरपालिकाले उठाएका प्रश्न व्यवस्था गर्दै धम्कीको भाषा प्रयोग गर्नु सिंहदरबारले स्थानीय निकायलाई हेर्ने दृष्टिकोणको प्रतिबिम्ब हो। महानगर र सरकार दुवै सच्चिनुपर्छ, उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल बार एसोसिएसनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्त नगरे आन्दोलन गर्ने चेतावनी दिएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर बारले ध्यान आकर्षण गराएको हो। छलफलमा नेपाल बारका पदाधिकारी, पूर्व पदाधिकारी र उपत्यकाका विभिन्न बार अध्यक्ष र पदाधिकारी उपस्थित रहेका थिए। प्रधानमन्त्रीको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायाधीश नियुक्त हुन नसक्दा न्यायपालिकाको शाखा गिरेर न्याय सम्पदामा कठिनाइ भएको बताएका हुन्। सर्वोच्च अदालत 14 महिनादेखि कायम मुकाम प्रधान न्यायाधीशबाट सञ्चालन भइरहेको छ। चोलेन्द्र शमशेर जबरा विरुद्ध सरकारले महाभियोग प्रस्ताव दर्ता गरेपछि अघिल्लो वर्ष फागुन 1 गते उनी निलम्बनमा परेका हुन्। संवैधानिक परिषदको अध्यक्ष भएकाले पहल कदमीका लागि प्रधानमन्त्री ध्यान आकर्षण गराइएको अध्यक्ष घिमिरेले बताएका छन्। प्रधान न्यायाधीश नियुक्तको प्रक्रिया 10 दिनभित्र सुरु नभई आन्दोलन गर्न बाध्य हुने बारले चेतावनी दिएको हो। भेटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदका पदाधिकारीसँग परामर्श गरी तत्काल बैठक बोलाएर आवश्यक निर्णयमा पुग्न आफ्नो तर्फबाट पहल सुरु गर्ने प्रतिबद्धता समेत जनाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले आफूसँग 2 करोड मागेको भिडियो सार्वजनिक गरेका सामाजिक अभियन्ता भनेर चिनिने तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टीका अझै 3 जना सांसदको अडियो सार्वजनिक बाँकी रहेको भन्दै चेतावनी दिएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मिठो भाषण गर्ने 3 जनाको अडियो रेकर्ड आफूसँग रहेको र ती अडियो सार्वजनिक गर्न बाँकी रहेको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रसाईसँग 2 करोड मागेको अभियोग लागेका ढाका कुमार श्रेष्ठको सांसद पद खारेजी गरिसकेको छ। प्रसाईले ढाका कुमार श्रेष्ठको अडियोको तरङ्ग अझै नसकिएको उल्लेख गर्दै उनले भने त्यसको छाल रोकिएपछि अर्को भिडियो सार्वजनिक गर्छु। उनले सांसदमा मिठो भाषण गर्ने तर भित्री आचरण खराब भएका सांसदहरूको अडियो आफूसँग रहेको र त्यो उचित समयमा सार्वजनिक गर्ने बताएका छन्। फरक प्रसङ्गमा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेका मिटर ब्याजी पीडितलाई 1 अर्ब रुपियाँ दिए पीडितलाई राहत हुने र उनीहरूको साथ पूर्व राजा ज्ञानेन्द्र शाहलाई हुने जिकिर गरेका छन्। नेपालमा राजसंस्थाको आवश्यकता रहेको उल्लेख गर्दै त्यसका लागि दैनिक आत्मदाह गर्न बाध्य बैंक तथा लघु वित्तीय र मिटर ब्याजी पीडितलाई बाँच्ने आधार तयार गर्न पूर्व राजाले भूमिका खेल्नुपर्ने दुर्गा प्रसाईको भनाइरहेको छ। दर्शक महानुभावहरू के होला त अब यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसले आन्तरिक किचलोका कारण सरकारमा पठाउने मन्त्री छान्न नसक्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ। गत चैत 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गर्दा काङ्ग्रेसले 4 जनालाई मात्रै मन्त्री बनाएको थियो। उपसभापति पूर्णबहादुर खड्का, उपप्रधान तथा रक्षीय मन्त्री प्रवक्ता प्रकाश शरण महत, अर्थमन्त्री नेताहरू रमेश रिजाल, उद्योग मन्त्री र सीता गुरुङ शहरी विकास मन्त्री बनेका थिए। सांसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसलाई 8 मन्त्रालय दिने सहमति सत्ता गठबन्धन दलभित्र भएको थियो। आफूले पाएको 8 मन्त्रालयमा पनि काङ्ग्रेसले मन्त्री पठाउन सकेको थिएन। सभापति शेरबहादुर देउवाले आफू पक्षका 4 जनालाई मात्रै मन्त्री सिफारिस गरेका थिए। नेता शेखर कोइराला र महामन्त्री गगन कुमार थापा समूहले मन्त्रीको नाम नै दिन मानेका थिएनन्। कम्तीमा 3 मन्त्री आफूले छान्न पाउनुपर्ने कोइराला थापा समूहले सभापति देउवासँग माग गरेका थिए। 3 जना मन्त्री नपाएसम्म नाम नै नदिने अडानमा उनीहरू रहेका थिए। सभापति देउवाले 3 मन्त्री र 1 राज्य मन्त्री छान्न संस्थापनेतर समूहलाई आग्रह गरेका छन्। बिहिबार बिहान बालुवाटार स्थित नेता कोइरालाको सचिवालयमा संस्थापनेतर समूहको बैठक
बसेको थियो। केन्द्रीय सम्पादनले तय गरे अनुसार मापदण्डमा केन्द्रित भई मन्त्री छान्ने सहमति बैठकमा भएको छ। बैठकमा सहभागी एक सांसदले सेतो पार्टीलाई दिएको जानकारी अनुसार सभापति देउबाले 3 मन्त्री र 1 राज्य मन्त्रीको नाम शेखर गगन पक्षलाई पठाउन भनेका छन्। पार्टीले 8 मन्त्रालय पाउँदा कम्तीमा 3 मन्त्रालय संस्थापन इत्यादिलाई दिनुपर्छ भन्ने हाम्रो अडान हो। जनमत पार्टी सरकारमा नजाने देखिएकाले अब काङ्ग्रेसले 9 मन्त्री र 1 राज्य मन्त्री पाउने अवस्था बनेको छ। ती सांसदले भने 3 मन्त्री र 1 राज्य मन्त्री हामीले छानेर सभापतिलाई नाम दिन्छौँ बताएका छन्। जनमत पार्टीले गत चैत 19 मै मन्त्रालयमा असन्तुष्टि जनाउँदै सरकार छाडेको थियो। जनमतबाट अब्दुल खान खानेपानी मन्त्री बनेका थिए। जनमतले उद्योग मन्त्रालय मागेको थियो। उद्योग काङ्ग्रेसले लिएपछि असन्तुष्ट छ। जनमतले सरकारले दिएको समर्थन भने फिर्ता लिएको छैन। यसअघि गत चैत 17 मा काङ्ग्रेसले 4 मन्त्री पठाएको थियो। सभापति देउबा पक्षबाट अझै 2 मन्त्री जान बाँकी रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तनहुँको क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनमा पूर्व काङ्ग्रेस नेता गोविन्दराज जोशीले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेलाई समर्थन गर्ने भएका छन्। काङ्ग्रेससँग सहमति हुन नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग आज भएको वार्तामा जोशीले सो प्रतिबद्धता जनाएका हुन्। आज भएको वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सभापति रवि लामिछानेले तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार वाग्ले, रासपा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी तथा केन्द्रीय सदस्य दीपक बोहरा सहभागी रहेका थिए। जोशीको तर्फबाट उनी सहित छोरा दीपक राज जोशी रहेका थिए। उक्त वार्तामा सहभागी एक नेताले स्वर्णिम वाग्लेलाई निशर्त समर्थन गर्ने प्रतिबद्धता जोशीको तर्फबाट आएको बताएका छन्। काङ्ग्रेससँग सांसद संवाद टुटिसकेको अवस्थामा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वारलाई समर्थन गर्न तयार हुनु भएको छ उनले बताएका छन्। अन्ततः अत्यन्तै खुसीको खबर आएको छ। तनहुँ क्षेत्र नम्बर 1 मा डाक्टर स्वर्णिम वाग्लेलाई समर्थन गर्ने गोविन्दराज जोशीले प्रतिबद्धता जनाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यसैबीच यता पैसाको डिल गरेको अडियो आएको हो, लेनदेन भएको छैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीच पैसाको लेनदेन नभएको बताएका हुन्। बिहिबार तनहुँको आबुखैरेनीमा आयोजित चुनावी कोडसभालाई सम्बोधन गर्दै रवि लामिछानेले घुसको लेनदेन भएको कहीँ कतै प्रमाणित नभएको बताएका छन्। पैसाको कारोबार भएको छैन, तर हाम्रा सांसदले कुनै अमुक व्यक्तिसँग मन्त्री बन्नका लागि पैसाको डिल गरेको अडियो सार्वजनिक भएको हो रवि लामिछानेले बताएका छन्। उनले सार्वजनिक पद हासिल गरेको व्यक्तिले कुनै पदका लागि पैसा माग्नु नैतिकतासँग सम्बन्धित विषय भएकाले पार्टीका सांसद ढाका कुमार श्रेष्ठलाई कारवाही गरिएको बताएका छन्। त्यही आधारमा हामीले ऐतिहासिक निर्णय गरेका छौँ। व्यक्तिलाई हेरेर निर्णय गरेका होइनौँ, पद्धतिलाई हेरेर निर्णय गरेका हौँ रवि लामिछानेले बताएका छन्। लामिछानेले पार्टीमा रहेका सबैलाई राम्ररी चिन्न नसकिएको दोहोऱ्याएका छन्। एक अर्काको बारेमा थाहा हुँदैन, जब थाहा हुन्छ त्यतिखेर राजनीतिक दलले सोही र लोकतान्त्रिक कदम लियो कि लिएन, भ्रष्टाचारीलाई शून्य सहनशीलताको रूपमा लियो कि लिएन, गलत कुरालाई बचायो कि निकालियो भन्ने कुरा राजनीतिक दलको भविष्यले निर्धारण गर्ने उनले बताएका छन्। यसैबीच रवि लामिछानेले नेपालका राजनीतिक दलले 70 वर्षमा नगरेको अभ्यास र अनुभव 9 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नु परेको पनि बताएका छन्। यसले भोग्नु परेका समस्याहरू, यसमाथि लगाइएका बारहरू सम्भवतः राजनीतिक दलहरूले 70 वर्षसम्म पनि पार गरिएका छैनन् होला, तर यी सबै घुम्तीहरू हामीले पार गर्दै आएका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्वमा मारिएका 17,000 मध्ये 5,000 व्यक्तिको मृत्युको जिम्मेवारी आफूले नलिएको बताएका छन्। सर्वोच्च अदालतलाई चैत्र 27 गते पठाएको लिखित जवाबमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेका छन् 2076 माघ 1 गते 5,000 व्यक्ति मारेको भनी नैतिक जिम्मेवारी लिने साबिती बयान दिएको र सो आधारमा तत्कालीन प्रचलित कानुन बमोजिम पक्राउ गरी सजाय गर्नुपर्ने भनी रिट निवेदकले लिनुभएको जिक्रेसका सम्बन्धमा प्रथमतः निवेदनमा उल्लेख भए जस्तो 5,000 व्यक्तिको मृत्युको जिम्मेवारी लिएको अवस्था होइन उनले बताएका छन्। उनका वारेस लोकमणि पोखरेल मार्फत पठाइएको लिखित जवाबमा प्रसङ्गवश व्यक्त भएको
व्यक्ति शुद्ध राजनीतिक प्रसङ्ग भएको र त्यसलाई न्यायिक प्रक्रिया बाहेकको विचार वा अभिव्यक्ति मान्नुपर्ने उल्लेख गरिएको छ। राजनीतिक प्रसङ्गमा राखिएका अभिव्यक्तिमा राजनीतिक प्रश्न अन्तर्निहित हुने भएकाले त्यस्तो प्रश्नलाई न्यायिक निरूपण योग्य बनाउनु हुँदैन, दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बताएका छन्। जवाफमा बताउँदै सर्वोच्चका न्यायाधीश ईश्वरप्रसाद खतिवडालको इजलासले ज्ञानराज आनन्द र चिरञ्जीवी वास गिरी लगायतको रिटमा माथि सुनवाई गर्दै गत फागुन 26 गते कारण देखाउ आदेश जारी गरेको थियो। अग्राधिकार दिएको आदेशमा प्रधानमन्त्री दाहाललाई 15 दिनभित्र लिखित जवाब दिन आदेश दिए पनि दाहालले 1 महिनापछि मात्रै जवाब पठाएका हुन्। 13 बुँदे लिखित जवाफमा कार्यव्यस्तताले गर्दा तोकिएको म्यादभित्र जवाब दिन नसकेको उल्लेख गरिएको छ। रिटमा निवेदकहरूले आफ्ना परिवारका सदस्य लगायत 5000 व्यक्तिको हत्याको जिम्मेवारी लिएकाले दाहाललाई पक्राउ गरी आवश्यक अनुसन्धानको प्रक्रिया अगाडि बढाउन आदेश माग गरेका छन्। काठमाडौँमा 2076 माघ 1 गते आयोजित एक कार्यक्रममा दाहालले 17,000 मध्ये 5,000 हत्याको जिम्मेवारी आफूले लिने बताएका थिए। त्यही कुरा अदालतको न्यायिक निरूपणको विषय हुन नसकेको उनको दाबी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच सर्वोच्च अदालतलाई प्रहरी महानिरीक्षकले जवाब पठाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध जाहेरी नपरेको बताएका छन्। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध जाहेरी नपरेको बताएका हुन्। सर्वोच्च अदालतका न्यायाधीश ईश्वरप्रसाद खतिवडाको इजलासले गत फागुन 26 गते ज्ञानराज आनन्द र चिरञ्जीवी वास गिरी लगायतको रिटमाथि सुनवाई गर्दै कारण देखा आदेश गरेको थियो। इमेल मार्फत जाहेरी पठाए पनि दर्ता नगरेको भन्दै रिटमा प्रहरी प्रधान कार्यालयलाई विपक्षी बनाइएको छ। रिटमा 2079 कार्तिक 9 गते इमेलमा दाहाल विरुद्ध जाहेरी पठाइएको दावी गरिएको छ, तर प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले सर्वोच्च अदालतले पठाएको लिखित जवाफमा भने उक्त जाहेरी प्राप्त हुन नआएको बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तेजाब आक्रमणमा परेर जीवनको आशा गुमाएकै बिन्दावासिनीका पाइला अब सांसदतिर जाने भएका छन्। 2070 साल वैशाख 9 गते घरको रमाइलो वातावरणमा एक्कासी आफ्नो जिन्दगीमा अन्धकार कालो बादल बनेर आएको घटनापछि जीवन सङ्घर्ष गरिरहेकी बिन्दवासिनी काङ्क्षाको एउटा सपना पुरा हुनेतिर लम्किएको छ। एसिड आक्रमणमा परेर आफ्नो हँसिलो संसार गुमाएकी उनी अब केही दिनमै राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सांसदको रूपमा यात्रा थाल्ने पक्का भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2 करोडको घुस प्रकरणमा अडियो सार्वजनिक भएका सांसद डाक्टर ढाका प्रसाद श्रेष्ठलाई सांसदबाट निलम्बन गर्न सिफारिस गर्नेदेखि साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि बिन्दवासिनीको भाग्य खुलेको हो। समानुपातिकतर्फ जनजाति महिलाको सूचीमा रहेकी उनी यसअघि अटाएकी थिएनन्। सांसद श्रेष्ठ कारबाहीमा परेपछि दललाई उनी छान्ने विकल्प खुलेको थियो। उनले स्थानमा दलले मेघबहादुर आलेलाई पठाउन सक्थ्यो, तर बुधबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्य समितिको बैठकले कामशाला नै पठाउने निर्णय गरेको हो। यो सँगै अब उनले प्रतिनिधि सभाको रोस्टरमा पुगेर आफू जस्तै पीडितहरूको आवाज उठ्ने र उनीहरूका लागि कानुन बनाउन भूमिका खेल्ने अवसर पाएकी छिन्। दर्शक महानुभावहरू, बिन्दवासिनीको मुखमा एसिड आक्रमण भएको थियो। भारतीय नागरिक कमलराज केशरको एसिड प्रहार गर्नेसँग पहिलोपटक फुपूको छोराको मिल्ने साथीको रूपमा परिचय भएको थियो। उसले आफ्नो नाम केशरी बताएको थियो। दर्शक महानुभावहरू, बिन्दवासिनीको पहिलो भेट फुपूको छोराको विवाहमा भएको थियो। त्यसपछि कहिलेकाहीँ फुट्ट भेट हुन्थ्यो। केशरी फुपूको घरमा निरन्तर आइरहन्थे र उनको भेट्ने क्रममा हुन्थ्यो। केशरी त्यसपछि हेटौडाको मन रोडमा अवस्थित बिन्दवासिनीको पसलमा पनि आउने गरेको थियो। दर्शक महानुभावहरू, फेरि भारतीय युवाले उनको मुखमा तेजाब आक्रमण गरिदिएका थिए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कोर टिममा भन्दै श्रीमती निकिता पौडेल लामिछानेको नाम प्रचार भएको प्रति आपत्ति जनाएका छन्। सभापति रवि लामिछानेले बुधबार राति सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका हुन्। उनले आफ्नो श्रीमानको प्रगति बाहेक केही लिनु दिनु नभएकी एक योग्य र सक्षम महिलामाथि कायरहरू खनिएको भन्दै आक्रोश पोखेका छन्। रवि लामिछानेले भनेका छन्, एक आफैमा योग्य
सक्षम महिला जसले आफ्नो श्रीमानको प्रगति बाहेक राजनीतिमा केही लिनु दिनु नै छैन। कायरहरू उसका माथि खनिएका छन्। बिना आधार बिना प्रमाण कायरतापूर्वक गरिएको आक्रमणको हिसाब राखेका छौँ, रवि लामिछानेले बताएका छन्। उनले निराधार राखिएका समाचार र पोस्टहरू नहटाए कडा कानुनी रूपमा प्रक्रियामा जाने चेतावनी समेत दिएका छन्। निकिताले बिना कारण बदनामी र तनाव सहनु परेको प्रति क्षमा माग्दै रवि लामिछानेले आफूहरूले घेराबन्दी तोड्ने र जित हासिल गरेरै छाड्ने बताएका छन्। बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीबाट बर्खास्त गरिएका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले आफूलाई फसाए कोर टिम बारे बाहिर कुरा ल्याउन अभिव्यक्ति दिएका थिए। त्यससँगै निकिता पौडेलको समेत नाम राखेर सामाजिक सञ्जालमा प्रचार गरिएको प्रति रवि लामिछानेले आपत्ति जनाएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फागुन 1 गतेको विधालाई लिएर बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच झण्डै हात हालालको स्थिति सृजना भएको छ। मंगलबार बिहान सभामुख देवराज घिमिरेले बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली सहितको बैठक बोलाएका थिए। बैठकमा एमाले प्रमुख सचेतक पदम गिरी, माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, काङ्ग्रेस सांसद ईश्वरी नेउपाने, महाधिवक्ता दीननाथ मणि पोखरेल र पूर्व न्यायाधिवक्ता रमेश बडाल पनि सहभागी रहेका थिए। चैत 25मा सभामुख र 3 शीर्ष नेताहरूको बैठक बसेको थियो। मंगलबारको बैठक त्यसैको निरन्तरता रहेको थियो। बैठकको मुख्य 2 एजेन्डा तय गरिएका थिए। प्रतिनिधि सभामा दर्ता गरेका 3 विधेयकहरू सम्पत्ति शुद्धिकरण, संवैधानिक परिषद र संक्रमणकालीन न्याय संघ सम्बन्धित विधेयकलाई अगाडि बढाउने र संसदीय समितिहरू गठन गर्ने। तर बैठकको सुरुवातमै प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच नोकझोक चलेको वातावरण तनावग्रस्त भएको थियो। सहभागी एक नेताका अनुसार बैठक सुरु हुने बित्तिकै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो असन्तुष्टि व्यक्त गरेका थिए। संक्रमणकालीन न्यायको विषयमा पनि एजेन्डामा राखिएपछि उनी आक्रोश भएका थिए। उनको तारोमा थिए प्रधानमन्त्री प्रचण्ड भने। ती नेताका अनुसार 2 नेताबीच सवाल जवाब र नोकझोक झण्डै हात हालालको स्थिति सृजना भएको हो। केपी शर्मा ओलीले भने, म र हामी हिंसा दिवस मनाउँदैनौँ। पहिला त्यो हिंसा दिवसको निर्णय खारेज गर्नुहोस् अनि मात्रै अरू एजेन्डामा छलफल गरौँ, केपी शर्मा ओलीले बताएका थिए। प्रचण्डले जवाब दिँदै तपाईँकै दल समेत सहभागी सरकारले निर्णय गरेको होइन र भनेर प्रश्न गरेका हुन्। तपाईँहरू पनि उक्त सरकारमा सहभागी हुनुहुन्थ्यो त भनेर जवाफ दिएका छन्। केपी शर्मा ओलीले मन्त्री फेरि भने, मन्त्रीपरिषदको बैठकले बिदा दिने निर्णय गर्दैछ भनेर मसँग सोध्नुभयो। मसँग त बस यस बारेमा तपाईँले केही भन्नुभएको थिएन। फेरि प्रचण्डले भनेका हुन्, तपाईँसँग सल्लाह गरेकै थिए त जनयुद्ध दिवसलाई पनि कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्छ भनेर मैले जानकारी दिएको होइन र प्रधानमन्त्री प्रचण्डले सोधेका थिए। लगत्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने, एमालेका मन्त्रीहरूलाई जानकारी नै दिनु भएनछ। 81 निर्णय हुन लागेपछि विरोध गर्दा गर्दै उक्त निर्णय गराउनु भएछ। एमालेका मन्त्रीहरूले यो विषयमा छलफल गर्नुपर्छ, अहिले हुँदैन भन्दै पनि तपाईँले केपी शर्मा ओलीसँग कुरा भएको छ भन्नुभएछ। जनयुद्ध दिवसलाई बिदा दिने कुरा त भएकै थिएन भनेका छन्। प्रचण्ड त्यो निर्णय जानकारी दिएरै भएको हो। 2 नेताबीच नोकझोक बढ्न थालेपछि काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले थामथुम पारेका थिए। उनीहरूले मूल विषयमा प्रवेश गर्न आग्रह गरेपछि उनीहरू थामिएको बताइएको छ। दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेको मुख्य सहयोगमा गत पुस 10 गते प्रधानमन्त्री प्रचण्ड नियुक्त भएका थिए। सोही सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय दिएको थियो।